नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। सर्वोच्च अदालतको आदेश हतियार नै बनेर बज्रँदा तत्कालीन एमाले र तत्कालीन माओवादी केन्द्र एक बनेर उभिएको नेपाल कम्युनिस्ट पार्टी नेकपा चोइटिएको छ। मुलुकको सबैभन्दा शक्तिशाली दल बनेको नेकपा अदालतको आदेश अघि निरीह बन्दा 2075 साल जेठ 3 गते अगाडिको अवस्थामै पुगेको छ। अर्थात् नेकपा एमाले र माओवादी केन्द्र अलग बनेर आफ्नै बाटोबाट राजनीति अघि बढाउन बाध्य बनेका छन्। हुन त पछिल्लो समय नेकपा विभाजित बन्दा एउटा पक्ष सरकारमा थियो भने अर्को पक्ष सडकमा थियो। एकता अभियानलाई जारी राख्ने कसम खाँदै माधव कुमार नेपाल सहित पूर्व एमालेका नेताहरू र एमालेमा नै फर्कन ओली समूहमा रहेका पूर्व माओवादी केन्द्रका नेताहरूले भने कुनै अभिव्यक्ति र निर्णय सार्वजनिक गरिसकेका छैनन्। सर्वोच्च अदालतको पछिल्लो 2 आदेशले नेपालको राजनीतिमा तरङ्ग नै पैदा गर्दा अब उभिने एमाले र माओवादी केन्द्र कसरी अघि बढ्ने हुन् त्यसले भने थप कौतूहलता प्रदान गरेको छ। किनभने नेकपा विभाजित हुँदा दुवै पक्षमा धेरै खिचडी पाकिसकेको छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। सर्वोच्च अदालतको फैसला अनुसार एमाले र माओवादी केन्द्र आफ्नै बाटोमा, माधव नेपाल समूह पनि ओलीसँगै एमालेमै फर्किए। आफ्नो पार्टीबारे सर्वोच्च अदालतबाटै जानकारी लिन भीम रावललाई प्रधानमन्त्रीको सुझाव। फैसलालाई राजनीतिक भन्नु गैर जिम्मेवार भएको टिप्पणी। सर्वोच्च अदालतको फैसला लगतै एमाले बिउत्याउन सुरु, विभिन्न जिल्लामा एमालेको बोर्ड राख्न थालियो। कोरोना संक्रमणबाट मृत्यु भएकाको सब व्यवस्थापनमा नेपाली सेनाका महिला जवानहरू खटिए। मुलुकका जुनसुकै सङ्कटमा जिम्मेवारी पूरा गर्न तयार रहेको उल्लेख। दिनुभयो, जिम्मेवारी दिनुभयो होइन, त्यसमा हामी सक्सेस पनि भयो। र शहीद स्मारक बी डिभिजन लिग फुटबलमा शीर्ष स्थानको 7औं बाटो अपराजित यात्रामा पूर्णविराम, मध्यपुर 2-1 गोल अन्तरले विजय। हामी निरन्तर न्यूजमा छौं। अन्ततः एमाले र माओवादी केन्द्र आफ्नै बाटोमा लाग्ने भएका छन्। नेकपामा सँगै रहेका पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल समूहको पेरिस डाँडामा सम्पन्न बैठकले सर्वोच्च अदालतको फैसला अनुसार एमाले र माओवादी केन्द्रकै रूपमा आफ्नैतिर लाग्ने निष्कर्ष निकालेको हो। बैठकमा माधव नेपाल समूहले आफूहरू प्रधानमन्त्री केपी शर्मा ओलीसँगै एमालेमा रहेर सङ्घर्ष गर्ने बताएको थियो। प्रचण्ड नेपाल समूहको निष्कर्षपछि माओवादी केन्द्रको बैठक सुरु भएको थियो। सोमबार सर्वोच्च अदालतले नेपाल कम्युनिस्ट पार्टी नेकपाको नाम विवाद टुङ्ग्याएसँगै राजनीतिक नयाँ मोडमा पुगेको हो, जसले विधिवत रूपमा नेकपा एमाले र नेकपा माओवादी केन्द्र फरक पार्टीलाई बिउत्याएको थियो। बैठकले सर्वोच्च अदालतको फैसलालाई सम्मान गर्दै त्यसको कार्यान्वयन गरी नेताहरू अघि बढ्ने निर्णय गरेको नेता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। प्रचण्ड नेपाल समूहको अहिलेको रूपमा स्थायी कमिटीको बैठक यो नै अन्तिम भएको नेता श्रेष्ठले जानकारी दिनुभयो। उहाँले अदालतले गरेका निर्णय अस्पष्ट रहेकाले यसको कार्यान्वयनमै अप्ठ्यारो अवस्था आउन सक्ने पनि बताउनुभयो। श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनै पर्ने बाध्यात्मक अवस्था आइसकेको समेत बताउनुभयो। आफ्नो पार्टीबारे सांसद भीम रावलले प्रतिनिधि सभामा प्रश्न उठाएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालतलाई सोध्न सुझाव दिनुभएको छ। अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले रावललाई व्यङ्ग्य गर्दै केहीले अदालतले भनेको पनि नसुनेको टिप्पणी गर्नुभयो। उहाँले रावललाई जवाफ दिँदै प्रधानमन्त्री कुन पार्टीको हो जानकारी पाऊ भन्नुभन्दा अदालत नै गएर बुझ्न सुझाउनुभयो। उहाँले रावललाई उल्टै प्रश्न गर्दै उहाँहरू नै कुन पार्टीको को हो भन्ने सोध्नुपर्ने दिन नआओस् भन्नुभयो।
अब मैले उहाँलाई सोध्न नपरोस् तपाईँ कुन पार्टी, उहाँले मलाई नेकपाको साधारण सदस्यबाट पनि निकाल्नु भएको थियो। म साधारण सदस्य होइन नेकपा। अदालतले भन म कुन पार्टीको सदस्य हो, कुन पार्टीको अध्यक्ष। अदालतले भनेको नै नसुन्ने। सर्वोच्च अदालतले आइतबार आधिकारिक नेकपा ऋषि कट्टेलको हो भनेपछि साबिकै एमाले र माओवादी केन्द्र बिउतिएका छन्। त्यस्तै प्रधानमन्त्री ओलीले पुनर्स्थापित संसदमा देशका समस्या बारेमा छलफल हुन पाउनु पर्ने भए पनि आइतबार त्यस्तो अवस्था नभएको बताउनुभयो। आइतबारको संसद बैठक प्रचण्ड नेपाल समूहले बहिष्कार गरेको थियो भने प्रमुख प्रतिपक्षी दल काङ्ग्रेस र जसपाले नाराबाजी गर्दै रोस्टम घेराउ गरेका थिए। त्यसपछि संसदको बैठक बुधबार दिउँसो 1 बजेसम्मका लागि स्थगित गरिएको छ। प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ भनेर सिमानाको झगडा जस्तो मुद्दा लडेका राजनीतिक मान्छेले एउटा फैसलामा अदालतको जय जयकार, अर्को फैसलामा राजनीतिक फैसला भनेर टिप्पणी गरेको पनि ओलीको भनाइ थियो। सर्वोच्च अदालतले ऋषि कट्टेल नेतृत्वको नेकपालाई आधिकारिकता दिएसँगै प्रधानमन्त्री केपी शर्मा ओली समूह नेकपा एमाले बिउत्याउन लागि परेको छ। विभिन्न जिल्लामा रहेका पार्टी कार्यालयमा नेकपाको साइनबोर्ड हटाएर नेकपा एमाले लेखिएको साइनबोर्ड राखिएको छ। मकवानपुर, मोरङ, नुवाकोट, पर्वत लगायतका जिल्लामा ओली पक्षका कार्यकर्ताले पार्टी कार्यालयमा नेकपाको साइनबोर्ड हटाएर नेकपा एमालेको साइनबोर्ड राखेका हुन्। पुस 5 मा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेसँगै 2 खेमामा विभाजित नेकपा आइतबार सर्वोच्च अदालतले कट्टेल नेतृत्वको नेकपासँग नाम मिलेको भन्दै खारेज हुने फैसला गरेको थियो। त्यसपछि उत्साही देखिएको ओली पक्षले नेकपा एमाले र माओवादी केन्द्र बिउतिएको र 2075 जेठ 2 गतेको अवस्थामा पुगेको टिप्पणी गरेको छ। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रले जेठ 3 गते पार्टी एकता घोषणा गरी निर्वाचन आयोगमा नेपाल कम्युनिस्ट पार्टी नेकपा नामको पार्टी दर्ता गराएका थिए। उपप्रधानमन्त्री ईश्वर पोखरेलले विचार, संगठन अनि योग्य नेतृत्व राखेर नयाँ ढङ्गले पार्टी एकतालाई अघि बढाउने बताउनु भएको छ। महिला दिवसको अवसरमा अनेमसङ काठमाडौँ क्षेत्र नम्बर 5 ले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा पोखरेलले सर्वोच्चको फैसलापछि एकीकृत पार्टीहरूको अवस्था 2075 साल जेठ 3 गते अगाडिको अवस्थामा पुगेको उल्लेख गर्दै अब नेकपा एमाले विचार, संगठन अनि योग्य नेतृत्व राखेर नयाँ ढङ्गले पार्टी एकतालाई अघि बढाउने बताउनु भएको हो। अब नेकपा एमालेको 9औं महाधिवेशनले चुनेको केन्द्रीय कमिटीको बैठक हुने भन्दै उहाँले त्यही बैठकले आगामी रणनीति तय गर्ने उल्लेख गर्नुभयो। त्यस्तै उहाँले नेकपा एमाले सूर्य चिन्ह सहित सबैलाई समेटेर अघि बढ्ने पनि बताउनु भएको छ। उहाँले केही समय अगाडि नेकपामा प्रधानमन्त्री ओली समूहका तर्फबाट थप गरिएका केन्द्रीय सदस्यहरू पनि नेकपा एमालेकै केन्द्रीय सदस्य हुने भन्दै सबैलाई विश्वस्त हुन आग्रह गर्नुभयो। नेताहरूलाई बैठकमा बोलाइन्छ, जो आउनुहुन्छ, नआउने अब अन्त्यतिर जान्छु आदि इत्यादि भन्ने पनि निस्कलान्। अहिले निस्के भने पनि कोही बात छैन, जानुहुन्छ। बाँकी साथीहरूले यो नेकपा एमालेको केन्द्रीय कमिटीमा थपेर फेरि बृहत ढङ्गको कमिटी बनाएर हामी जान्छौँ। पोखरेलले श्रम, उत्पादन तथा सम्पत्तिमाथिको अधिकारसँग महिला अधिकारलाई हेर्नुपर्ने पनि बताउनु भएको छ। राष्ट्रिय सभाका सदस्य तथा वरिष्ठ अधिवक्ता रामनारायण बिडारीले सर्वोच्च अदालतले मागेको भन्दा बढी फैसला दिएको टिप्पणी गर्नु भएको छ। बिडारीले देश बिग्रनुको एउटा कारण अदालतले ठिक समयमा ठिक निर्णय नगर्नु पनि भएको बताउनु भयो। उहाँले अदालतको फैसला, सुधार र सच्याउने तरिका भनेको पुनरावलोकनमा जानुभएको पनि बताउनु भएको छ। हिजो संसद विघटन विरुद्ध उभिएका दलहरू अब एक ठाउँमा उभिनु पर्नेमा उहाँले जोड दिनुभयो। भन्न पर्दैन र तिमीहरूले फेरि गर्ने तुरुन्तको अविलम्ब दौडेर गइहाल भन्नु पर्दैन। त्यो नपर्ने कुरा हो। भनिसकेको हुनाले यसको सुझाव, यसको सच्याउने तरिका के त अब भन्दा पुनरावलोकन यो सचिनु सक्छ, पुनरावलोकन गर्न हुन्छ।
बिडारीले सर्वोच्चको हिजोको फैसला कार्यान्वयन गर्न सजिलो उपाय रहेको भन्दै अहिले पनि केन्द्रीय कमिटी जिउँदै रहेको र सम्झौता पनि जिउँदो रहेकोले त्यही अनुसार अघि बढ्न सकिने बताउनुभयो। त्यस्तै वरिष्ठ अधिवक्ता संविधानविद डाक्टर सुरेन्द्र भण्डारीले सर्वोच्चको फैसलामा नेताहरू पुनरावलोकनमा जाने सम्भावना आफूले नदेखेको बताउनुभयो। उहाँले सर्वोच्चको आदेशमाथि रिभ्यूमा जानका लागि प्राविधिक समस्या रहेको र रिभ्यूमा गइहाले पनि स्टे अर्डर दिने सम्भावना कम देखेको बताउनुभयो। वास्तवमा एक्ज्याक्टली त्यही हो। अब माधव नेपालजी माओवादी केन्द्रमा पनि बस्न मिल्दैन, किनकि उहाँले एमालेबाट चुनाव लडेर आउनु भएको छ। माधव नेपालजी र उहाँको टिम जतिजना हुन्छ 35-36 जना भन्ने मैले सुनेको छु, 35-36 जना भीमरावजी लगायतका व्यक्तिहरू। अब यदि उहाँहरूले नेकपा एमाले बोलाएको संसदीय दलमा भाग लिनु भएन र त्यसको व्हिपलाई मान्नु भएन भने मैले देखेको विकल्प के उहाँको संसद सदस्यता जान्छ। अर्का अधिवक्ता महेश नेपालले अदालतले मागेको भन्दा बढी फैसला दियो भन्नुभन्दा पनि अदालतको फैसला मान्ने कि नमान्ने भन्ने कुरा मुख्य भएको बताउँदै सबैले फैसला मान्नुपर्ने धारणा राख्नुभयो। हामी निरन्तर न्युजमा छौं। महिलाको सुरक्षा र सम्मान, रोजगार समृद्ध नेपालको आधार भन्ने नाराका साथ आज अन्तर्राष्ट्रिय महिला दिवस विविध कार्यक्रम गरी मनाइएको छ। हरेक वर्ष मार्च 8 तारिकमा यो दिवस मनाउने गरिन्छ। नारी मुक्ति आन्दोलनकी अभियन्ता काला जेट्रुकनले सन् 1911 मार्च 8 मा महिला कामदारमाथि भएको श्रम शोषण विरुद्ध आवाज उठाएको दिनको स्मरणमा विश्वभर महिला दिवस मनाउने प्रचलन रहेको छ। नेपालको संविधानले लैंगिक समानताको प्रत्याभूति गर्न महत्त्वपूर्ण प्रावधानको व्यवस्था गरेको छ। यसबाट महिलाप्रति हुने हिंसा र विभेद हटाउन ठूलो मद्दत पुगेको छ। काला जेल्ट्रिनले सन् 1910 मा कोपेनहेगनमा आयोजित महिलाहरूको द्वितीय अन्तर्राष्ट्रिय सम्मेलनमा 8 मार्चलाई अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको रूपमा प्रस्ताव गरेकी थिइन्, जुन सम्मेलनलाई पारित गर्दै सन् 1911 देखि महिला दिवस मनाउन थालिएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले सभ्य र लैंगिक समानतायुक्त समाज निर्माणका लागि विशेष पहलका साथ अग्रसर रहन समाजका सबै पक्षको ध्यान आकर्षण गराउनु भएको छ। 111औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयद्वारा बिहिबार काठमाडौँमा आयोजित समारोहको उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले आर्थिक समानता बिना सामाजिक तथा सांस्कृतिक विभेदको अन्त्य हुन नसक्ने बताउनु भएको छ। उहाँले त्यसका लागि संविधानले मार्गदर्शन गरेको न्याय र समानतामा आधारित समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। राष्ट्रपति भण्डारीले त्यसका लागि राज्यमा कार्यान्वयन गर्ने निकाय सकारात्मक रूपमा थप क्रियाशील बन्नुपर्ने आवश्यकता महसुस गर्नुभएको बताउनु भएको छ। उपलब्धिहरूलाई रक्षा गर्दै लैङ्गिक उत्तरदायी शासन पद्धतिलाई स्थानीय तहदेखि नै संस्थागत गरी अगाडि बढेमा समृद्ध नेपाल, सुखी नेपालीको साझा राष्ट्रिय आकांक्षा पूरा गर्न सकिने कुरामा म विश्वस्त छु। मुलुकले हासिल गरेका हालसम्मका उपलब्धिलाई रक्षा गर्दै लैङ्गिक उत्तरदायी हिसाबले शासन पद्धतिलाई स्थानीय तहदेखि नै संस्थागत गरी अगाडि बढेमा समृद्ध नेपाल, सुखी नेपालीको साझा राष्ट्रिय आकांक्षा पूरा गर्न सकिने कुरामा आफू विश्वस्त रहेको उहाँले बताउनु भएको छ। महिला अधिकार तथा लैङ्गिक समानताका लागि पूर्ण प्राप्तिका लागि हरेक वर्ष 8 मार्चलाई अन्तर्राष्ट्रिय महिला दिवसको रूपमा मनाउने गरिएको छ। साबिक नेकपा प्रचण्ड नेपाल पक्षकी नेत्री पम्फा भुसालले अहिले पनि राज्य तहमा भेदभाव र सामन्तवादको अवशेष बाँकी रहेको बताउनु भएको छ। 111औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा अनिरा सोभिउले सोमबार काठमाडौँमा आयोजना गरेको टेम्पो महिला चालक सम्मान कार्यक्रममा भुसालले यस्तो बताउनु भएको हो। उहाँले नेपालको पहिलो महिला राष्ट्रपति हुनुपर्ने धारणा राख्नु भएको थियो। मुलुकको प्रधानमन्त्रीको श्रीमतीलाई फर्स्ट लेडी अर्थात् पहिलो महिला भन्नु तर्कसङ्गत नहुने उहाँले बताउनु भएको छ। उहाँले नागरिकहरू मुलुकको हरेक अङ्गमा पुग्न सक्ने भन्दै सबै नागरिकलाई स्पष्ट रूपमा आफ्नो हैसियत प्राप्त गर्ने अधिकार रहेको बताउनु भएको छ। राजाकी श्रीमती महारानी
राजाका छोराछोरी राजकुमार राजकुमारी हुने व्यवहारको अभ्यास गरिएको छ। आज 8 मार्च 11औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसका सन्दर्भमा हो यसको अन्तको माग गरिनुपर्दछ। हरेक नागरिकले आफ्नो हैसियत प्राप्त गर्ने हो। हरेक नागरिकलाई राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश हुने अधिकार छ। तर कसैको श्रीमती भएका कारणले प्रथम हुने व्यवस्था हामीले खारेज गरेका छौँ। कार्यक्रममा नेत्री भुसाल, अनिरा सोबेका, रञ्जित कर्ण लगायतले महिला टेम्पो चालकलाई सम्मान गर्नुभएको थियो। 111औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस प्रदेश 1 को राजधानी विराटनगरमा 13 जना महिला स्वास्थ्यकर्मी र सुरक्षाकर्मीलाई सम्मान गरेर मनाइएको छ। प्रदेश 1 सरकार सामाजिक विकास मन्त्रालयले कोरोना महामारीको समयमा महत्त्वपूर्ण भूमिका खेलेको अग्रपंक्तिमा रहेर काम गरेका डाक्टर, नर्स, कर्मचारी, पारामेडिक्स कर्मचारी र सुरक्षाकर्मी महिलाहरूलाई दोस्सल्ला र सम्मान पत्रले सम्मान गरेको छ। जिल्ला प्रशासन कार्यालयमा भेला भएर बिहान प्रभात फेरीको आयोजना गरी आदर्श उच्च माध्यमिक विद्यालयमा कार्यक्रमको आयोजना गरिएको थियो। महिलाको सुरक्षा, सम्मान र रोजगार समृद्ध नेपालको आधार भन्ने राष्ट्रिय नाराका साथ नगरका विभिन्न भागको परिक्रमा गरी कार्यक्रममा सहभागी भएर महिला दिवस मनाइएको छ। आफ्नो ताकतलाई चिन्ने दिन पनि हो, आफ्नो आत्मविश्वासलाई बलियो बनाउने दिन पनि हो आज महिला अन्तर्राष्ट्रिय दिवस। कार्यक्रमलाई सम्बोधन गर्दै प्रदेश 1 का आर्थिक मामिला तथा कानून मन्त्री एवं सामाजिक विकास मन्त्री सरकारका प्रवक्ता हिक्मत कुमार कार्कीले यस वर्षको राष्ट्रिय नाराले नै सबै कुरा प्रतिबिम्बित गरेको बताउनु भएको छ। सम्मान र रोजगार समृद्ध नेपालको आधार भन्ने राष्ट्रिय नारा तय भएको छ। यो नाराले नै हाम्रो सबै कुरालाई प्रतिबिम्बित गरेको छ भन्ने कुरा म यहाँ समक्ष राख्न चाहन्छु। कार्यक्रममा प्रदेश 1 का प्रमुख सोमनाथ अधिकारी प्यासीले महिलाहरूले लडेर पाएको अधिकार अहिले बल्ल प्रयोगमा आएको बताउनु भएको छ। सर्वोच्च अदालतको आदेशपछि पूर्ववत अवस्थामा फर्किएका नेकपा एमाले र माओवादी केन्द्र राजनीतिक रूपमा अलग अलग बन्ने अवस्था छैन। अदालतले दुई पार्टीबीच भएको एकतापछि नेकपालाई बदर गरेपछि एमाले र माओवादी केन्द्र पूर्ण अस्तित्वमा आएको छ। तर प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको नेकपा एमालेमा पुष्पकमल दाहाल नेतृत्वमा रहेका माधव कुमार नेपाल सहितका नेताहरू आउने अवस्था कम छ। उता माओवादी केन्द्रमा पनि ओली नेतृत्वमा पुगेका रामबहादुर थापा लगायतका नेताहरू आउने अवस्था छैन। यस्तो परिस्थितिमा एमाले र माओवादी केन्द्र दुवैलाई राजनीतिक जटिलता थपिएको छ। एक रिपोर्ट। 2075 जेठ 3 गते एमाले र माओवादी केन्द्र एकतामा बाँधिएपछि नेताहरूले मस्याङदी र गण्डकी मिसेदा केही स्थानसम्म अलग अलग देखिन्छ तर पछि एउटै हुन्छ भनेका थिए। झण्डै झण्डै दुवै दल मिसिए झैं बने। सर्वोच्च अदालतको आदेशपछि पुनः एमाले र माओवादी केन्द्र पूर्ववत अवस्थामा आएपछि नेकपामा अब एमाले र माओवादी भनेर छुटिने अवस्था छैन। एमाले तर्फ माधव कुमार नेपाल, झलनाथ खनाल सहितका पार्टी चलाएका नेताहरू असन्तुष्ट मात्र होइन, ओली विरुद्ध अभियान नै छेडिरहेको अवस्था छ। माओवादी केन्द्रतर्फ पनि महासचिव सहित थुप्रै नेता अध्यक्ष प्रचण्डको विरोध गर्दै ओली तर्फ लागेको अवस्था छ। त्यसैले अदालतको फैसला अनुसार पार्टी एक हुने र स्वाभाविक रूपमा सरकार तथा संसद सञ्चालन हुने अवस्था देखिसकेको छैन। माओवादी केन्द्रबाट ओली पक्षमा उभिएका गृहमन्त्री रामबहादुर थापा, ऊर्जा मन्त्री टोप बहादुर रायमाझी, खानेपानी मन्त्री मणि थापा, शहरी विकास मन्त्री प्रभु शाह, उद्योग मन्त्री लेखराज भट्ट, श्रम मन्त्री गौरी शंकर चौधरी, खेलकुद मन्त्री दावा तामाङ लगायतका नेताहरूले आफूहरू पूर्ववत पार्टीमा नफर्किने बरु ओली नेतृत्वकै एमालेमा रहने बताइसकेका छन्। यता एमालेबाट प्रचण्ड नेतृत्वमा पुगेका वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल, भीम रावल लगायतका नेताहरू ओली विरुद्ध संघर्षमा छन्। यस्तो अवस्थामा एमाले र माओवादी केन्द्र राजनीतिक रूपमा पूर्ववत अवस्थामा रहलान् भन्न सकिँदैन। त्यसैले पनि राजनीतिक संकट थप चुलिने निश्चित छ। नेपाल समूहको छलफल।
विभाजित दुवै समूहमा एमाले र माओवादीका नेताहरू छन्। अब पूर्व माओवादीतिरै रहन नेपाल समूहले एमालेबाट औपचारिक रूपमा पार्टी फुटाएर आउनुपर्छ। तर त्यसका लागि नेपाल र झलनाथ खनालसँग पार्टी फुटाउने मत पुग्दैन। यस्तोमा अब के गर्ने भनेर नेपाल खनाल समूहले छलफल सुरु गरेका छन्। नेपाल र खनाल समूहका कतिपय नेताहरूले पुनः केपी शर्मा ओलीलाई नै मान्नुको विकल्प नभएको बताउन थालेका छन्। बरु ओली समूहमै रहेर सङ्घर्ष गर्नुपर्ने उनीहरूको मत छ। साबिक एमालेको केन्द्रीय समितिमा नेपाल खनाल समूहको 40% हाराहारी मत पुग्छ, तर संसदीय दलमा 40% पुग्दैन। यस्तो अवस्थामा प्रचण्ड नेतृत्वमा रहेका माधव नेपाल लगायतका नेताहरू सङ्कटमा रहन्छन्। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। बाराको सिमरामा जितपुर सिमरा उपमहानगरपालिकाले सार्वजनिक यातायातमा महिला, अपाङ्ग र ज्येष्ठ नागरिकको सिट आरक्षित गर्न स्टिकर टाँस्ने अभियान सञ्चालनमा ल्याएको छ। 111औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा उपमहानगरपालिकाले पथलैया वीरगञ्ज चल्ने सार्वजनिक यातायातका सबै लामो दूरीको यातायातमा आरक्षित सिटमा स्टिकर टाँस्ने अभियान आरम्भ गरेको हो। एक रिपोर्ट। अन्तर्राष्ट्रिय महिला दिवस देशैभर विभिन्न कार्यक्रम गरेर मनाउने गरिए पनि आफूहरूले भने यस दिवसलाई उपलब्धिमूलक बनाउन यो अभियानको सुरुवात गरेको बाराको जितपुर सिमरा उपमहानगरपालिका नगर उपप्रमुख सरस्वती देवी चौधरीले जानकारी दिइन्। कार्यपालिकाबाट नै निर्णय गरेर नेपाल प्रहरीको सहयोगमा सोमबारबाट यो अभियानको सुरुवात गरेको र यसलाई निरन्तरता दिन आफूहरू पटक पटक अनुगमन गर्ने नगर उपप्रमुख चौधरीको भनाइ छ। जितपुर सिमरा उपमहानगरपालिकाले हामी महिला अगुवा र कार्यपालिका सदस्यहरू बैठक बसेर हामी निर्णय गर्यौँ कि एउटा छुट्टै कार्यक्रम गरौँ कि कमसेकम महिला आरक्षित सिटहरू भन्छ, अपाङ्ग र ज्येष्ठ नागरिक सिट भन्छ। यो यातायातमा एकदम कठिन भएको छ। कठिन हुँदाखेरि ज्येष्ठ नागरिक उभिरहन्छ तर युवा जवानहरू बसिराखेका हुन्छ। त्यसलाई हामी कार्यान्वयन गर्नको लागि एउटा अभियानै चलाउने हिसाबले आज सुरुवात गरेको छौँ। सार्वजनिक यातायातमा यात्रा गर्दा महिला, अपाङ्ग तथा ज्येष्ठ नागरिकहरूले आफूहरूसँग दुर्व्यवहार भएको घटनाको गुनासो पटक पटक आएकोले आफूहरूले पालिकाको सहयोगमा यस अभियानलाई सुरु गरेको इलाका प्रहरी कार्यालय सिमराका प्रहरी हवलदार मन्जु पहाडीले जानकारी दिइन्। उनले नेपाल प्रहरीले महिला सुरक्षाका लागि सेफ्टी पिन कार्यक्रम सञ्चालन गर्दै आएको र यस अभियानले पनि सेफ्टी पिन कार्यक्रमलाई सहयोग पुर्याउने जानकारी दिनुभएको छ। अनि नराम्रो नियतको मान्छेहरू पनि बसेको हुन्छ, अपाङ्ग हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, बालबच्चा बोकेर बसेकोहरूले पनि सिट छोडिदिनुहुन्न। जेन्ट्सहरूले कतिपय ठाउँमा सबै बुझ्ने जेन्ट्सहरू बस्नुभएको हुनुहुन्न। त्यसको लागि चाहिँ अपाङ्ग सिटमा चाहिँ अपाङ्गहरूले बस्न पाउनुहुन्छ, महिला सिटमा महिलाहरू बस्न पाउनुहुन्छ, महिलाहरू सुरक्षित हुन सक्नुहुन्छ, सहज हुन्छ महिलाहरूलाई भन्ने उद्देश्यले हामीले चाहिँ त्यो सिटमा स्टिकर बस सार्वजनिक यातायातमा स्टिकर टाँस्यौँ। यस अभियानको क्रममा नगर उपप्रमुखका साथै कार्यपालिका सदस्य, नगरपालिकाका कर्मचारीले सवारी साधनमा स्टिकर टाँसेका थिए। यस अभियानलाई प्रभावकारी बनाउन नेपाल प्रहरीले चालक र सहचालक साथै यात्रुलाई जानकारी गराएको थियो। न्युज 24 टेलिभिजनका लागि बाराबाट टिभी जर्नलिस्ट लक्ष्मी पाण्डेको रिपोर्ट। पछिल्लो 24 घण्टामा मुलुकभर थप 89 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यससँगै कुल संक्रमितको संख्या 2,74,810 पुगेको छ, जसमध्ये सक्रिय संक्रमित 872 छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार बितेको 24 घण्टामा एकजना कोरोना संक्रमितको मृत्यु भएको छ। नेपालमा हालसम्म कोरोना संक्रमणले 3011 जनाको मृत्यु भइसकेको छ। पछिल्लो पटक 41 जना संक्रमण मुक्त भएका छन्। हालसम्म 2,70,927 जना संक्रमण मुक्त भएका छन्। हाल क्वारेन्टिनमा रहनेको संख्या 55 छ। नेपालमा हालसम्म 21,97,235 जनाको PCR परीक्षण गरिएको छ। बाराका युवाहरू पछिल्लो समय व्यावसायिक च्याउ खेतीतर्फ आकर्षित हुँदै आएका छन्। युवा शक्ति विदेश पलायन हुनुभन्दा आफ्नै मुलुकमा उत्पादनमा जोडिनुपर्छ भन्दै बाराका युवाहरू च्याउ खेती सुरु गर्नतर्फ लागेका हुन्। एक रिपोर्ट। कृषि पेसामा फाइदा नहुने भनाइलाई गलत साबित गर्दै बाराका युवाहरू व्यावसायिक च्याउ खेतीमा रमाइरहेका छन्।
काम गर्ने जाँगर र आँट भए स्वदेशमै मनग्गै आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण बनेका छन् बाराका 3 युवा। पहिला वैदेशिक रोजगारीबाट फर्के लगत्तै ईश्वर सापकोटाले स्थानीय साथीहरू उदयराज पाण्डे र किरण ओझासँग मिली केयुडी समूहले च्याउ खेतीसँगै अर्ग्यानिक तरकारी खेती र गडेउला मल उत्पादन गर्दै आएका छन्। बाराको निजगढ नगरपालिका वडा नम्बर 8 मा 10 कट्ठा जमिन भाडामा लिएर उनीहरूले च्याउ खेती गर्दै आएका हुन्। युवा शक्ति विदेश पलायन हुनुभन्दा आफ्नै मुलुकमा उत्पादनमा जोडिनुपर्छ भन्दै च्याउ खेतीको सुरुवात गरिएको सञ्चालक ईश्वर सापकोटाले बताएका छन्। उनले च्याउको उत्पादन भन्दा बजारमा माग बढिरहेको बताएका छन्। बृहत रूपमा माग भइरहेको हुँदाले हामीले टनेल 1 मा चाहिँ हामीले 900 पोकाको हाराहारीमा हामीले लगाएका छौँ भने र टनेल 2 हाम्रो रेडी भइसकेको छ र टनेल 3 पनि हामीले रेडी गरिसकेका छौँ। टनेल 2 मा चाहिँ हामीले 500 पोका राखेका छौँ भने टनेल 3 मा चाहिँ हामीले 500 पोकाकै लागि हामीले बृहत रूपमा हामीले चालु गरिसकेका छौँ। करिब 3 लाख लगानीमा एकवटा च्याउ टनेल निर्माण गरी च्याउ खेती सुरु गरिएको र अर्ग्यानिक रूपमा उत्पादित च्याउको अहिले बजारमा माग बढ्दो भएका कारण थप 2वटा टनेल निर्माण गरी च्याउ खेती गरिरहेको उदयराज पाण्डेले बताए। हालसम्म करिब 15 लाख लगानी गरिएको र दैनिक रूपमा 65 किलो च्याउ उत्पादन गर्दै आएको भए तापनि बजारमा यसको माग पूर्ति गर्न दिनको 1 क्विन्टल 30 किलो उत्पादन गर्न आवश्यक देखिएको पनि पाण्डेले बताए। निजगढमा चाहिँ बाहिरबाट चाहिँ च्याउ आइरहेको छ क्या, यहाँ चाहिँ कसरी पनि उत्पादन गरिरहेको छ। सबै हेटौडादेखिबाट च्याउ आइरहेको अवस्था चाहिँ यो च्याउलाई चाहिँ हेटौडाबाट हामीले निर्यात गरिरहनु भन्दा त यहीँ हामीले उत्पादन गरेर यहीँको लागि हामीले रोजगारी पनि पाइन्छ र अनि हाम्रो यहीँ हाम्रो ताजा पनि दिन सकिन्छ भनेर चाहिँ हामीले यो सोच आएर चाहिँ हामीले चाहिँ उत्पादन गर्न सुरु गरेको। सानो लगानीबाट सुरु गरेको व्यवसायबाट अहिले मनग्गै आम्दानी हुन थालेपछि उनीहरू उत्साहित बनेका छन्। पछिल्लो समय बारामा धमाधम होटल व्यवसाय फस्टाउँदै गइरहेको अवस्थामा लोकल च्याउ र अर्ग्यानिक तरकारीको उत्पादनसँगै खपत समेत हुने गरेको किरण ओझाले बताए। एकदम सफलै भइरहेछ, हरेक किसानलाई पनि माग गरिरहनु भएको छ होइन। यसबाहेक हामीले यो गडेउला चाहिँ काठमाडौँबाट अर्डरमा लिएर आएको हो, जुन चाहिँ अस्ट्रेलियन ब्रिड आइसेनिया फेडिटा भनिन्छ यसलाई। यो मल हो, यसको मल रेडी हुन चाहिँ यसको सङ्ख्या हेरेर हुन्छ। जति बेसी गडेउला हाल्ने त्यति धेरै छिटो रेडी हुन्छ। हाराहारीमा राख्नुपर्दा 45 दिनमा चाहिँ मल रेडी हुन्छ। अस्ट्रेलियाबाट गडेउला ल्याएर मल उत्पादन र च्याउको खेती भइरहेको छ भने दैनिक 65 किलो जति च्याउ उत्पादन गर्दै आफै गाउँ सहरमा पुगेर बिक्री गर्दै आएका छन्। दर्शकबिन गरे के सम्भव छैन र सबैभन्दा ठुलो कुरा इच्छा शक्ति, लगन र मेहनत हुनुपर्छ। रोजगारी नेपालमा सम्भव छैन भनेर धेरै युवाहरू वैदेशिक रोजगारीको लागि विदेश निक्ने क्रम जारी छ। तर बारा जिल्लाका केही युवाहरू भने वैदेशिक रोजगारीबाट फर्किएर आफ्नै ठाउँमा बसेर कृषि खेती गरेर च्याउ खेती गरेर पनि मनग्य आम्दानी कमाइरहेका छन्। बाराबाट न्युज 24 को लागि लक्ष्मी पाण्डेको रिपोर्ट। सर्लाहीको चन्द्रनगर गाउँपालिका कार्यालयको कामकाज 3 दिनदेखि ठप्प भएको छ। गाउँपालिकाको केन्द्र सार्न खोज्दा उत्पन्न विवादले गएको शुक्रबारदेखि गाउँपालिका कार्यालय खुल्न नसकेको हो। हाल वडा नम्बर 6 र 7 को संगमस्थल नाडीताल परिसरमा रहेको गाउँपालिकाको केन्द्र, त्यहाँबाट वडा नम्बर 2 बबरगञ्जमा सार्न शनिबार राति अबेरसम्म विशेष गाउँसभाको बैठक बसेको थियो। तर गाउँसभामा केन्द्र सार्न आवश्यक पर्ने 2/3 बहुमत पुग्न सकेन। सर्वसम्मत सहमति बिना नै जबरजस्ती कार्यालय सार्न खोजेपछि स्थानीय आक्रोशित बनेका हुन्। एक रिपोर्ट। जबरजस्ती गाउँपालिका सार्न खोजिएको भन्दै गत शुक्रबारदेखि गाउँपालिकाको गेटमा धरना जारी रहेको छ। गाउँपालिकाको केन्द्र नाडीतालमै रहनुपर्ने मागसहित वडा नम्बर 4, 6 र 7 का वडाध्यक्ष, अन्य जनप्रतिनिधि, नेपाली कांग्रेसका नेता कार्यकर्ता र स्थानीय बासिन्दा धरनामा बसेका हुन्। नेपाली कांग्रेसको तर्फबाट गाउँपालिका अध्यक्षका उम्मेद्वार समेत रहेका श्याम सिंहले विशेष गाउँसभामा 2/3 मत पुर्याउन वडा नम्बर 4 का वडाध्यक्ष जगदीश शाहलाई अपहरण गरेर जबरजस्ती गाउँसभामा उपस्थित गराउन खोजिएको आरोप लगाए। यस्तै केही गाउँसभा सदस्यहरूलाई किन्नका लागि लाखौं रुपैयाँको प्रलोभन देखाइएको समेत आन्दोलित पक्षले दाबी गरेका छन्। उहाँ आफ्नो घर प्याक पर्ने ठाउँमा लाग्न खोजिरहेछ, त्यसको विरोधमा हामीहरू छौँ अहिले। र हामीहरूको भनाइ यति मात्रै हो कि तपाईले जुन कुरा घर घर गएर साइनिङ गरिराख्नु भएको छ प्रलोभन, त्यो नगर्नुस्। त्यो गाउँपालिकाको सेवा केन्द्र भवनमा परिषद गर्नुस् र त्यो तपाईँ प्रस्ताव ल्याउनुस्। त्यसमा पास हुन्छ भने तपाईँ लानुस्,
पास हुँदैन भने तपाईँ यहाँ सुरु गर्नुहोस्। तर पनि उहाँले आफ्नो मनिपरी गरिराख्नु भएछ। अहिले नेपालमा पार्टी सिस्टम छ। पार्टी सिस्टममा अहिले भन्छ उसले यस्तो यस्तो मान्छे, हाम्रो आफ्नो पार्टीको मान्छे त्यसमा आफ्नो 4 जना 5 जना आएन। हाम्रो पार्टीको मान्छे आएन त हामीले कहाँ केही बल गरिरहेछौँ। तर गाउँपालिकाका अध्यक्ष महेन्द्र महतोले भने आफूहरूले कसैलाई अपहरण गर्ने प्रयास नगरेको र आर्थिक प्रलोभन समेत नदेखाएको जिकिर गरेका छन्। उनले 2/3 बहुमत पुगेको अवस्थामा गाउँपालिकाको केन्द्र सर्न पनि सक्ने बताउँदै आएका छन्। बबरगञ्जकै बासिन्दा रहेका गाउँपालिका अध्यक्ष महतोले चन्द्रनगर भन्दा बबरगञ्ज 7वटै वडाका बासिन्दालाई पायक पर्ने बताए। हामी निरन्तर न्यूजमा छौं। कोरोना संक्रमणबाट मृत्यु भएका सब व्यवस्थापनमा नेपाली सेनाका महिला जवानहरू पनि खटिए। महिला सशक्तिकरणका लागि नेपाली सेनाको यो अर्को प्रयोग बन्यो। 111औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा न्यूज 24 टेलिभिजनले महामारीमा सब व्यवस्थापनमा खटिएका महिला सेनासँगको अनुभवहरू समेटेको छ। टिभी जर्नलिस्ट रिया भण्डारीले तयार पारेको यो सामग्री हेरौं। अधिकार र समानताको लागि महिलाहरूको सङ्घर्षको गाथा बोकेको दिन आज मार्च 8 अर्थात् 111औं अन्तर्राष्ट्रिय महिला दिवस। त्यसो त न्यूज 24 टेलिभिजनले 365 दिन नै महिला सशक्तिकरणका समाचारहरू प्राथमिकताका साथ प्रस्तुत गर्ने गर्दछ। यो महामारीमा अग्रपङ्क्तिमा रहेर समाजमा केही गरेका, अग्रपङ्क्तिमा रहेर खटिएका महिलाहरूको बारेमा यहाँहरूलाई उहाँहरूकै आवाजमा सुनाउनेछ। विश्वमा महामारी फैलिएको कोभिड-19ले जुन चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ नेपालभर संसार विश्वभरि नै चाहिँ एउटा चाहिँ कोलाहल मचाइरहेको अवस्थामा जुन चाहिँ नेपाली सेनाबाट चाहिँ महिलाहरू चाहिँ खटिन पाउँदा त्यसमा सबैभन्दा गौरवको कुरा हो। जुन अब नेपाली सेनामा महिलाहरूले चाहिँ जुन सब व्यवस्थापन कोभिड लागेको मरेको मृत्यु त मान्छेहरूलाई चाहिँ जुन चाहिँ आफ्नो जुन अब छोड्न नमिल्ने अवस्था जुन चाहिँ डराइरहेको स्थितिमा पनि हामीले चाहिँ एउटा जिम्मेवारीको हिसाबले गर्दा अथवा चाहिँ एउटा नेपाली सेनाले चाहिँ गर्न सकिन्छ, गर्न सक्छौँ हामी महिला भएर पनि गर्न सकिन्छ भन्ने चाहिँ जुन हिसाबले हामीले चाहिँ लगेर चाहिँ हामी अब सब व्यवस्थापनमा खट्यौँ। त्यसमा चाहिँ हामीलाई चाहिँ सबैभन्दा त्यो चुनौतीको विषय हो। महिला भएर पनि आफ्नो चाहिँ आफूले चाहिँ गर्न सक्ने एउटा चाहिँ काम आफूले चाहिँ बहादुर देखाउन सकिँदो रहेछ। एकदम ब्याड, एकदम नराम्रो नै फिल भयो। सबसे लाइफमा आफ्नो कसैलाई पनि हुँदैन कि आफ्नो मान्छे मरोस् भनेर। त्यतिखेर चाहिँ फिल भयो कि मलाई पनि मैले फिल गरेको चाहिँ मलाई चाहिँ कस्तो लाग्यो भने आफ्नो मान्छे अब सृष्टिको नियम नै हो, त्यो त मर्नुपर्छ अभियसली एक दिन जन्मेपछि। मलाई चाहिँ अब आफ्नो मान्छे आफ्नो लागि सधैँ बाँच्दै हुन्थ्यो जस्तो त्यस्तो एकदम नरमाइलो लाग्यो। आफ्नो लागि बाँच्दै हुन्थ्यो, सधैँ आफ्नै आँखा अगाडि भइदिए हुन्थ्यो झन्यो त्यस्तो चाहिँ फिल हुँदो रहेछ। यो हाम्रो एकदम अविस्मरणीय क्षण नै थियो। लाइफमा पहिलोचोटि हामीले यस्तो काम गऱ्यो। यो कोरोना भन्न साथ विश्व नै तर्सेको अवस्थामा यस्तो विषम परिस्थितिमा हामीले यस्तो पुण्यको काम गर्न सेवा गर्न पायौँ। एकदम खुसी नै लागिरहेको छ। तर पनि अब यो कोभिड भन्न साथ अब पुरै एरियाहरू सिल हुने के हुने मान्छेहरूलाई जान दिनुहुन्थेन। यस्तो बेलामा जस हामीलाई एउटा काम दिनुभयो, जिम्मेवारी दिनुभयो होइन, त्यसमा हामी सक्सेस पनि भयौँ। यस्तो कोभिड-19को अब यस्तो महामारीको बेलामा नि जाँदाखेरि सबै अब डराउने होइन, यस्तो ग्यापहरू डिस्टेन्सहरू राख्ने भन्ने त्यस्तो बेलामा हामी गइयो। अनि जस्तो पिपी सेटहरू लाउँदाखेरि हामीलाई गाह्रो हुन्थ्यो नि, केही यताउता छुन पनि नपाइने, केही भने लामो ट्राभलिङहरू गर्नुपर्ने। यहाँसम्म आउँदाखेरि अहिलेसम्म महिलाहरूले आफ्नो वृद्धि विकासको लागि होइन, जसरी चाहिँ पुरुष सोसरा नै नेतृत्व गर्ने सवालमा होस्, कुनै पनि जिम्मेवारी बोकेर चाहिँ कुनै चाहिँ मिसनमा फिल्डमा जाने सवालमा होस्, त्यो सोसरा नै लेडिजहरूलाई पनि अथवा चाहिँ पठाइरहेको छन्। तैपनि जसरी चाहिँ पर्सेन्टको हिसाबले है लेडिज पनि पुरुष सोसरा नै चाहिँ कुनै पनि मिसन, कुनै पनि काम, कुनै पनि जिम्मेवारीमा चाहिँ अग्रपङ्क्ति रूपमा चाहिँ अथवा चाहिँ बढी चाहिँ त्यसमा चाहिँ सहभागी चाहिँ गराए राम्रो हुन्थ्यो। अब बिजनेस न्यूज।
चीनबाट युरिया मल आयात भएको छ। साल ट्रेडिङ कर्पोरेसनले पहिलो पटक चीनबाट झिकाएको 20 टन युरिया मल तातोपानी नाका हुँदै नेपाल भित्रिएको हो। 2 कन्टेनरबाट 400 बोरा अर्थात् 20 टन युरिया मल भन्सार यार्डमा भित्रिएको तातोपानी भन्सार कार्यालयका भन्सार अधिकृत गणेश प्रसाद पौडेलले बताउनुभयो। सरकारको अनुमतिबाट चीनबाट 4000 मेट्रिक टन युरिया मल खरिद गर्न 11 नोभेम्बर 2020 मा बोलपत्र आह्वान गरिएकोमा 400 बोरा आयात गरिएको साल ट्रेडिङ कर्पोरेसनका सहायक महाप्रबन्धक पंकज जोशीले जानकारी दिनुभयो। झिकाइएको मल क्रमशः आउँदै गरेको र 1200 मेट्रिक टन काभ्रेको बनेपा, 2000 मेट्रिक टन काठमाडौँ, 800 मेट्रिक टन नुवाकोट जिल्लाबाट पहाडी जिल्लामा वितरण गरिने पनि उहाँले बताउनुभयो। सोमबार सुन र चाँदी दुवैको भावमा सामान्य वृद्धि भएको छ। नेपाल सुन चाँदी व्यवसाय महासंघका अनुसार सोमबार सुन तोलामा 100 रुपैयाँले बढेको छ भने चाँदी पनि तोलामा 15 रुपैयाँले बढेको छ। अघिल्लो दिन आइतबार प्रतितोला 86,100 रुपैयाँमा कारोबार भएको छापावाला सुन सोमबार प्रतितोला 86,200 रुपैयाँमा कारोबार भइरहेको छ। त्यस्तै तेजाबी सुन पनि तोलामा 100 रुपैयाँले बढेर 85,750 रुपैयाँमा खरिद बिक्री भइरहेको छ। यस दिन चाँदीको भाव पनि बढेको छ। सोमबार चाँदी पनि प्रतितोला 1265 रुपैयाँमा खरिद बिक्री भइरहेको छ। आइतबार चाँदी प्रतितोला 1250 रुपैयाँमा खरिद बिक्री भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले उद्यमी व्यवसायीले देशभक्तिको भावना राखेर काम गरे मात्र स्वदेशी उद्योगको विकास हुन सक्ने धारणा राख्नु भएको छ। सोमबार नेपाल उद्योग परिषदले सार्वजनिक गरेको स्वदेशी उत्पादन मेक इन नेपालको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले उद्यमी व्यवसायीलाई स्वदेशी उद्योग र उत्पादनमा आत्मनिर्भर हुन उद्यमी व्यवसायीलाई राष्ट्रिय भावनाको खाँचो रहेको औल्याउनुभयो। नेपाली युवाले विदेशमा दुःख गरेर कमाएको रेमिटेन्स खर्च गरेर विदेशबाट आयातित वस्तु उपभोग गर्ने संस्कृति बढेको भन्दै प्रधानमन्त्रीले स्वदेशी उद्योगमा लगानी गर्न आग्रह गर्नुभयो। प्रधानमन्त्रीले उद्यमी व्यवसायीलाई बाहिरबाट सामान ल्याएर बिक्री गर्नुभन्दा देशभित्रै उद्योग खोल्न आग्रह गर्दै देश निर्माणको भावना राख्न आग्रह गर्नुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले देशभर नै औद्योगिक क्षेत्रको स्थापना गरी स्वदेशी उद्योगको प्रवर्धन गर्न सरकारले प्राथमिकता दिएको बताउनुभयो। नेपाल उद्योग परिसंघका अध्यक्ष सतीश मोरले स्वदेशी उत्पादन र बजार विस्तार गर्न परिषदले स्वदेशी उद्योगको विकास गर्ने अभियान अघि सारेको बताए। कार्यक्रममा परिसंघले सार्वजनिक गरेको मेक इन नेपालको उद्देश्य र योजनाको विषयमा परिसंघका पूर्व अध्यक्ष हरिभक्त शर्माले स्वदेशी उद्योगको लागि सरकारी सहयोग र योजनामा जोड दिनुभएको थियो भने अर्थविद तथा परिसंघका आर्थिक सल्लाहकार डाक्टर विश्व पौडेलले अवधारणा पत्र सार्वजनिक गर्नुभयो। परिषदका वरिष्ठ उपाध्यक्ष विष्णु अग्रवालले निजी क्षेत्र स्वदेशी उद्योग र उत्पादनको विकासमा केन्द्रित रहेर मेक इन नेपालको अवधारणा आएको बताउनुभयो। हामीसँग न्युज राज्य बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। शहीद स्मारक बी डिभिजन लीग फुटबलमा शीर्ष स्थानको साधुबाटो युथ क्लबले पहिलो हार बेहोरेको छ। सोमबार भएको खेलमा मध्यपुर युथ एसोसिएसनसँग 2-1 गोल अन्तरले पराजित हुँदै साधुबाटोले पहिलो हार बेहोरेको हो। एन्फा कम्प्लेक्स साधुबाटोमा मध्यपुरलाई जित दिलाउन कैलाश लामिछाने खत्री र सन्नी लामाले 1-1 गोल गरे। साधुबाटोका माल्डिना आङथोपुले 1 गोल फर्काए। खेलको 26औं मिनेटमा कैलाशको गोलबाट मध्यपुरले अग्रता बनाएको थियो। खेलको 50औं मिनेटमा माल्डिनाले गोल गर्दै साधुबाटोलाई 1-1 गोलको बराबरीमा फर्काए। त्यसपछि खेलको 58औं मिनेटमा सन्नीले गोल गर्दै मध्यपुरलाई 2-1 को जित दिलाए। मध्यपुरसँग पराजित भए पनि साधुबाटो 10 खेलमा 25 अङ्क जोडेर शीर्ष स्थानमा यथावत रहेको छ। साधुबाटो 2 खेल अगावै ए डिभिजनमा बढुवा समेत भइसकेको छ। मध्यपुरले 10 खेलमा 13 अङ्क जोडेको छ। मध्यपुर 6औं स्थानमा उक्लिएको छ। अब विद्या बस्नेतका साथ फटाफट न्युज। आज अन्तर्राष्ट्रिय महिला दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। राष्ट्रपतिद्वारा सभ्य समाज निर्माणका लागि अग्रसर रहन आग्रह। सर्वोच्च अदालतको फैसला लगत्तै एमाले बिउताउन सुरु। विभिन्न जिल्लामा एमालेको बोर्ड राख्न थालियो।
नेपाली कांग्रेस र जनता समाजवादी पार्टी जसपाको नाराबाजीलाई प्रधानमन्त्री ओलीद्वारा उल्टो गतिको संज्ञा, एसिड आक्रमण विरुद्धको अध्यादेशमा सरकारको विरोध गरेको दाबी। अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा प्रदेश 2 सरकारद्वारा छात्रालाई साइकल प्रदान, बेटी पढाऊ बेटी बचाऊ अभियान अन्तर्गत कक्षा 8 का 1520 जना छात्रालाई साइकल वितरण। देशलाई जबरजस्ती धर्मनिरपेक्ष बनाई सनातन धर्म र संस्कृतिमाथि विश्वास घटाउने काम भइरहेको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष थापाको आरोप, दुष्कर्महरू बढ्दै गएको भन्दै चिन्ता व्यक्त। आफ्नो पार्टीबारे सर्वोच्च अदालतबाटै जानकारी लिन भीम रावलाई प्रधानमन्त्रीको सुझाव, फैसलालाई राजनीतिक भन्नु गैर जिम्मेवार भएको टिप्पणी। काठमाडौँको तारकेश्वर नगरपालिका 6 धर्मस्थली स्वास्थ्य केन्द्रमा 2 दिनमा महिला 240 र पुरुष 186 गरी 426 जनाले लगाए कोरोना खोप, बाँकी सम्पूर्णलाई उपस्थित हुन आग्रह। अपराधीहरूलाई कानुनी कारबाही गर्न नसक्दा समाजमा असुरक्षा बढेको उपराष्ट्रपति नन्दबहादुर पुनको भनाई, दिनानुदिन बलात्कारका घटनाहरू बढ्नु चिन्ताको विषय भएको उल्लेख। अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा तनहुँको देवघाटमा विवाहित महिलाबीच नौलो प्रतियोगिता, श्रीमान बोकेर दौडनु पर्ने खेलमा 14 महिला सहभागी। अहिले पनि राज्य तहमा भेदभाव कायम रहेको पम्फा भुसालको गुनासो, संविधानले दिएको अधिकार सरकारले कार्यान्वयन गर्नुपर्नेमा जोड। पछिल्लो 24 घण्टामा मुलुकभर थप 89 जनामा कोरोना संक्रमण पुष्टि, 1 जनाको मृत्यु, 41 जना संक्रमण मुक्त। सरकारले हुलाक र अन्तशुल्क स्टिकर छाप्न सेक्युरिटी प्रेस मेसिन ल्याइदिए, करिब 80 करोड मूल्य अनुमान गरिएको मेसिन ल्याएर अर्को वर्षदेखि नेपालमा सरकारी पक्षबाट सुरक्षण मुद्रण सुरु गर्ने योजना। काठमाडौँ महानगरले नबिल बैंकमा राखेको 8.5 अर्ब रकम राष्ट्र बैंकमा सार्यो, राजस्वबाट उठाएको रकम सञ्चित खातामा राखेर विकास गर्नुपर्नेमा महानगरले मुद्दती खातामा राखेर ब्याज उठाएकोमा चौतर्फी आलोचना। नेपाल दूरसञ्चार प्राधिकरणद्वारा भू-उपग्रह सम्बन्धी अध्ययनका लागि 5 कम्पनी छनौट, भू-उपग्रह स्थापनाको नियमन तथा सुरक्षा, व्यापार र सञ्चालन ढाँचा तथा नीति तय गर्न नयाँ प्रस्ताव आह्वान। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईद्वारा पेन्सन सुविधा नलिने घोषणा, राई इमान्दार र स्वच्छ छवि राख्ने प्रशासकका रूपमा परिचित। ज्येष्ठ नागरिकद्वारा धनुषाको औरही गाउँपालिकाको कार्यालयमा ताला, 8 महिनादेखि सामाजिक सुरक्षा भत्ता नदिएको गुनासो। धरानस्थित ज्वालामुखी माध्यमिक विद्यालयमा अज्ञात समूहद्वारा आगजनी, आगलागीबाट करिब 20 लाख रुपैयाँको भौतिक क्षति। मेयर कप क्रिकेटमा त्रिभुवन आर्मीको पहिलो जित, काठमाडौँ मेयर 11लाई 5 विकेटले पराजित। शहीद स्मारक बी डिभिजन लिग फुटबलमा शीर्ष स्थानको 7 बाटोको अपराजित यात्रामा पूर्णविराम, मध्यपुर 2-1 गोल अन्तरले विजयी। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा शीर्ष स्थानको म्यान्चेस्टर सिटी घरेलु मैदानमै पराजित, म्यान्चेस्टर युनाइटेड 2-0 गोल अन्तरले विजयी। अमेरिकी सिनेटले गर्यो 19 खर्ब डलरको राहत प्याकेज सम्बन्धी विधेयक पारित, कोरोनाका कारण रोजगारी गुमाएकालाई आगामी 6 सेप्टेम्बरसम्म बेरोजगार भत्ता दिइने। यमनको एक आप्रवासी शिविरमा आगलागी हुँदा 8 जनाको मृत्यु, आगलागीमा परि 170 जना घाइते। म्यानमारमा सैनिक कुपछि पक्राउ परेका आङ सान सुचीको पार्टीका एक अधिकारीको प्रहरी हिरासतमै मृत्यु, प्रहरी र सेनाले यातना दिएको कारण मृत्यु भएको आरोप। र इक्वेडरको गुएनामा शक्तिशाली विस्फोट, कम्तीमा 17 जनाको मृत्यु, 400 बढी घाइते, सेनाको लापरवाहीका कारण विस्फोट भएको आशंका। हामी निरन्तर न्युजमा छौं। अब एउटा रोचक प्रसङ्ग। सामान्यतया लेसन अल्बर्ट्सहरू 12 देखि 40 वर्षसम्म बाँच्छन्, तर बेजडम दे अल्बर्ट्सले 70 वर्षको उमेरमा बच्चेरो समेत कोरेलेको अमेरिकी फिस एन्ड वाइल्ड लाइफ सर्भिसले जनाएको छ। बेजडमलाई सन् 1956 मा अनुसन्धानकर्ताहरूले पहिलो पटक पहिचान गरेका थिए। लेसन अल्बर्ट्सले उत्तर प्रशान्त महासागर स्थित एउटा प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। सर्वोच्च अदालतको फैसला अनुसार एमाले र माओवादी केन्द्र आफ्नै बाटोमा, माधव नेपाल समूह पनि ओलीसँगै एमालेकै बाटोमा फर्किए। आफ्नो पार्टीबारे सर्वोच्च अदालतबाटै जानकारी लिन भीम रावललाई प्रधानमन्त्रीको सुझाव, फैसलालाई राजनीतिक भन्नु गैर जिम्मेवार भएको टिप्पणी।
सर्वोच्च अदालतको फैसला लगतै एमाले बिउताउन सुरु। विभिन्न जिल्लामा एमालेको बोर्ड राख्न थालियो। कोरोना संक्रमणबाट मृत्यु भएकाको शव व्यवस्थापनमा नेपाली सेनाका महिला जवानहरू खटिए। मुलुकका जुनसुकै सङ्कटमा जिम्मेवारी पूरा गर्न तयार रहेको उल्लेख दिनुभयो होइन, त्यसमा हामी सक्सेस पनि भयो। शहीद स्मारक बी डिभिजन लिग फुटबलमा शीर्ष स्थानको 7 बाटोको अपराजित यात्रामा पूर्णविराम। मध्यपुर हिमी 2-1 गोल अन्तरले विजय। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, नेकपाको आधिकारिकता विवादबारे सर्वोच्च अदालतले गरेको निर्णयलाई कसरी लिनुहुन्छ? ठिक हो भनेले तालीमा र ठिक होइन भनेले गालीमा भोट गर्न सक्नुहुनेछ हाम्रो पात्रोको एप्लिकेसन मार्फत। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। कुनै समस्या र गुनासो छन् भने हाम्रो हेल्प डेस्कमा तपाईले प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते। नमस्ते।